अब मैले सुनेको चाहिँ 10 लाख निकासा गरेको मर्मतको खर्च, त्यसमा अब कति निकासा भएको थियो र त्यो पैसा चाहिँ निकासा गरेर के भयो, अनि बाँकी पैसा कति चाहिँ रोकेका छ त त्यो बुझौँ, त्यसपछि अरू कुरो गरौँ। सब सुरुको त मूल जरा त्यो हो नि त हामीलाई। आएको पैसा देखियो तपाईँको 7,96,012.98 पैसा हो त्यसरी, सही हो। अब हामीलाई तपाईँको पहिलो किस्ता रकम दिएको थियो तपाईँको खातामा 3,20,000 हालिदिएको थियो होइन, 3,15,000 निकासा आयो भुक्तानी हो। त्यो 3,15,000 चाहिँ कहाँ खर्च गर्यो त्यो पनि सुन्नु पाऊँ न त, यहाँ सबै सुन्नु चाहन्छ। त्यो 3,15,000 निकासा मध्येमा त्यो खर्च, अब सामान पनि कति बराबरको आएको छ त यहाँ होला, त्यो तपाईँको यहाँ उसले कम्पनीले पठाएको बिल बिलै होला होइन, अन्त बाँकी पैसा त रोका रोका छ भन्ने कुरा प्रश्न तपाईँहरूलाई थाहा छ। 3,20,000 पैसा निकासा दिएको तिन 15 निकासा भुक्तानी लिइसक्यो, बाँकी पैसा खातामा रोका छ। होइन होइन, 3 लाख चाहिँ 3 लाख कति निकासा गरेको तपाईँको मिडियामा दिएको भनेको प्रश्न होला। अब मिडियामा दिएको तपाईँको 10 लाख यो संसद कोषबाट बजेट तपाईँको बिजुलीमा भनेर छुट्याएको, तपाईँको त्यसपछि सम्झौता गर्न बोलायो, हामी तपाईँको यहाँ भविन सोचेहरूसँगै गइयो लाखमा, हाम्रो अध्यक्ष बिरामी अनि गयो, इस्टिमेट गर्नुपर्ने इस्टिमेट गर्नुपर्ने तपाईँको विद्युत प्राधिकरणले गर्नुपर्ने, हामीले अब मान्छे नभए पनि त्यति काम भए पनि नभए पनि गरौँ भन्ने उसले तपाईँको कनक भनेको हाम्रो पटक होइन, उहाँले इस्टिमेट गरिदिनु भयो, अनि इस्टिमेट गरेर तपाईँको सम्झौता गरियो, तपाईँको पछिल्लो अरू तपाईँको त्यसपछि चेक गर्ने भयो, तपाईँको विद्युत प्राधिकरणको जो इस्टिमेट बनाउने मान्छेलाई इन्जिनियर भन्छ उसले चेक गर्दा तपाईँको इस्टिमेट पुरै फेल भयो, हेर्नु तपाईँको के त्यहाँ के थियो भने लाइन मिलेन नि त, लाइन मिलेन, त्यसपछि अब इलेक्ट्रिक इन्जिनियर चाहिँ सिभिल इन्जिनियर गरौँ त्यसो भएपछि, अनि कसरी फेल भयो तपाईँको, अब यता बजेट 8 लाख त पुऱ्याउनु पऱ्यो नि त, जेसी मिलायो भने तपाईँको त्यहाँ सफा पुल तपाईँको यो अनि यो लेबर खर्च के हालेको थियो तपाईँको लगभग कति पैसा काट्यो भने हाम्रो जस उसले निकासा दिने पैसा चाहिँ खास कति ठहरियो त्यो भन्नु न, उसले दिएको पैसा त 7,96,012.98 ल त्यो बुझ्यौँ अब। अब कति 10 लाख छुट्याएको भन्ने कुरो आयो तपाईँको चाहिँ नै इस्टिमेट गर्दाखेरि त्यति मात्रै ठहरियो भने त्यति मात्र यहाँभन्दा बढी तपाईँ दिँदैन, कति रे राजन भाइ त्यो टिप्नु नि, रफ रफ कपीमा 3,20,000 अब त्यो 3,20,000 चाहिँ अब त्यो चाहिँ कहिले दियो र के भयो त त्यो त्यसको खर्च त, सामान त हिजो अस्ति किनिँदैछ त, 3,20,000 र 3,20,000 निकासा भयो, निकासा मेरो जिम्मा लियो, त्यो मेरो जिम्मा आइसकेको तपाईँको सामान निकाल्ने बेलामा तपाईँको त्यो 3,20,000 लगाएँ तपाईँको, अब हाम्रोहरूलाई नदेखिहरूलाई मैले होइन त्यो 3,15,000 लगेको पैसा चाहिँ के भयो त भनेको नि, 3,20,000 3,15,000 मध्ये त्यसमा प्लस तपाईँको उहाँ काट गर्नुहुन्छ अनिललाई खोजेर तपाईँको हामीले जम्मा हाम्रो चाहिँ सामानमा खर्च कति भयो त ट्याक्कै तपाईँको 5,79,000 धुवानी लागेन, धुवानी भएको यो खरिदमा धुवानी सुद्धा कति खर्च भयो, धुवानी तपाईँको जोड्ने भएको छ यो हाम्रो यतिकै सामानको मात्र हो होइन, तपाईँको 3,15,000 प्लस तपाईँको त्यति ऋण काटेर सामान हो जे तलको पैसा त भुक्तानी भयो नि त, मतलब त्यो सामान दिने कम्पनीको पैसा भुक्तानी भयो, भुक्तानी भयो 3,15,000 अब अरू पैसा चाहिँ काटखोज गरेर के गरेर लगाएर ल्याइयो नि त, त्यही हो कुरो जेस तिमीले 3,15,000 ल्याएको पैसा पनि दिगो अब होइन, एक दुई महिना यताउति भयो त्यो दोस्रै कुरा हो, जस्तो पनि हुन्छ छुट्टाएको त्यो अन्तिम गाउँ परिषदेखि भुक्तानी दिएन होला नि कि दियो त्यो गत वर्ष अगाडि के भयो त्यो त्यो पैसा निकासाले मैले राखेको छु त्यतिले नपुग्ने दियो कि दिनुभयो वडा कार्यालयले भुक्तानी दिनुभयो नआइकनको त्योभन्दा अगाडि भुक्तानी दियो कि दिएन अगाडिको, अनि त्यो पैसा चाहिँ कहाँ गयो त 1 लाख कति भुक्तानी दियो कि दिएन, त्यो गाविसदेखि छुट्टाको काममा लगानी भएको छैन 1 लाख गाउँ परिषदबाट,
त्यो त्यो पनि टिप्नुहोस् त भाइ। अनि त्यो गाउँ परिषदले 1 लाख दिएको पैसा त्यो चाहिँ अब उहाँले त्यो चाहिँ निकाल्नु हेलो हजुर त्यो तपाईँले भन्नुभएको थियो नि 74-75 त्यो 74-75 होइन हजुर वडा परिषदबाट 1,80,000 छुट्टाको हो अब त्यो काम भएन त्यो चाहिँ उता फाल्टो खर्च गर्नुभयो कि यता दिनु भएन के दिनु र भन्नुभएको थियो होइन हामी बोलेको गरेको तपाईँलाई मैले सोधेर त्यो भन्नुभएको कि अब काम हुँदैन भने निकासा दिने कुरो त आएन। अब तपाईँले यहाँ हाम्रो छ नि उपभोक्ता तपाईँले एकचोटि यहाँ हेर्नु यहाँ छ तपाईँले सामान चेक गर्नु पनि सक्नुहुन्छ। त्यो भइगयो त्यो सामान त चेक गरिने कुरो होइन सामान सामान त अब उहाँ सचिवहरू सबैले भनेछन् समाज गर्दैन किनभने हामीलाई काम मात्रै चाहिएको छ पैसा त बरु हुन्छ नि खा पुग्दैन त्यही हो पैसा हाम्रो हिसाब गर्ने काम दिएर खान्छ काम चाहिँ चाहियो त्यो कुरा हो 10 लाख पैसा मात्रै नि हाम्रो पैसा हो 10 लाख पैसा मात्रै जस्तै जयबहादुर राईको स्मृतिमा ए शालिग निर्माणमा 1 लाख दिएको छ भनेर भन्नुभएको थियो सभासदज्यूले अनि 5 नम्बरमा 1 लाख दिएको छ भन्ने कुरा छ होइन त्यो कुराहरूलाई कसरी मिलाउनुहुन्छ तपाईँहरू तपाईँको त्यो पैसा काटेर आयो 2 लाखै अब त्यो पैसालाई कसरी मिलाउनु अब त्यो कसरी कट्यो भने अब प्रसङ्ग बुझाउँ तपाईँलाई अब ठ्याक्कै हामीले 8 लाख बराबरको पैसा त 10 लाख छुट्याएको बिल मिलाइयो हेर्नु इलेक्ट्रिक बिल मिलाइयो अब 2 लाखको त तपाईँको कसरी मिलाउनु भने तपाईँको 13% नतिर्ने हिसाबले त्यही बिल मिलाइदिएको उसले कर्णकले बिहाएको त्यही सफा पोल अब लेबर खर्च गर्दा चाहिँ पैसा काट्यो अब उसले बोलिसकेपछि तपाईँ अब हामीले नै सफल गर्नु पऱ्यो त्यो विषयमा हुन्छ होइन अब त्यही त कसरी गर्ने अब कसरी मेन्टेन गर्ने अब त्यही विषयलाई दुइटा चिजलाई त्यो पैसा हामीले कसैलाई दिएको छैन त्यो पैसा खातामा छ त्यो हामीलाई कन्भर्ट गर्ने कुरा हामीलाई त्यो होइन ऊर्जाको त स्मृतिको पनि 8 लाख भित्रै पर्छ हाम्रो जिम्मेवारी होइन नि त हामीले जिम्मा लिन्छौँ विद्युतको जिम्मा हुँदैन सम्झाउँदै गर्ने बेलामा तपाईँको यति खर्च यति भनेर मिडियाले पनि आएर तपाईँको विद्युतमा 10 लाख तपाईँको संसार हाम्रो उसले त तपाईँको बुढा त तपाईँको छुट्याएको नि मिडियाले पनि 10 लाख बिजुलीमा जति लाग्छ त्यति मात्रै दियो अब त्यसले गर्दाखेरि बिजुलीले त्यो शालिगको र तपाईँको चाहिँ सामुदायिक भवनको त बोकाउने कुरो त आएन अब त कानुनी रूपले पनि त्यो भ्याउँदैन तपाईँको चाहिँ नै व्यावहारिक रूपले पनि त्यो भ्याउँदैन हामीलाई पक्रिने आधार पनि छैन जति लाग्छ जति लाग्छ त्यति नै दियो यहाँ बहादुरको स्मृतिलाई हामीले छैन अर्को कुरो के हुन्छ भने तपाईँको तपाईँको यहाँ बिजुलीमा 7,96,000 इस्टिमेट आयो 10 लाख दिएको भयो त्यो पैसा दिँदा हुन्थ्यो हो कि होइन मान्छे बिदामा गएकोले हो त्योभन्दा अगाडि तपाईँहरू के हेर्नुहुन्छ त्यो अन्तिम आवरमा त्यो गर्नुभयो अन्तिम आवरमा त्योभन्दा अगाडि पनि जानु पनि हाम्रो अध्यक्ष मान्छे त छैन नि त्योभन्दा अगाडि पनि थिएन नि तपाईँ जानु पनि हुन्थ्यो नि त अनि गफै त भने हामी कुरो सही हो कसरी भएन नि त लास्ट आवरमा तपाईँको कनकले सफाको पोल लगाइदियो अथवा के लगाइदियो दसैँलाख पैसा आए पनि तपाईँहरू यही कुरा गर्नुहुन्थ्यो यो पैसा अर्को शिक्षकमा फाल्नै हुँदैन दिनै हुँदैन भनेर भन्नुहुन्थ्यो दिन्छस् भनेर भन्नुहुन्थ्यो किन लेख्यो त त्यहाँ 1 लाख सभासदले 1 लाख पैसा आए पनि 1 लाख त आउँथेन 1 लाख लेखिदिएछ भने त्यो पनि प्रश्न उठाउनु न
राजन भाइ थाहा छ भने भनिदिनु नि त यो विषयमा तपाईँले त्यसको जवाबदेही हुनु पर्यो. अब त्यसको के कसो गर्नुपर्छ त्यो तपाईँले प्रष्ट भएर काम सुरु गर्नुपर्छ. तर यो विषयमा म के भन्छु भने जस्तो सांसदले 10 लाख पैसा बोल्नु भयो होइन, उहाँले 10 लाख बोलेकै हो तर इस्टिमेट गर्दा 7 लाख 96,000 भन्नुभयो होइन, त्यतिको इस्टिमेट भयो अनि बोले जति पैसा त इस्टिमेटमा पुगेन. सामुदायिकको इस्टिमेट बन्द हो, शालिगको त बन्दैन. यस्तो भयो 5 लाख भन्दा तलको पैसा संसदले हाल्न नमिल्ने, उसले 10 लाख पैसा हालो. 10 लाख हालेपछि उसले व्यवहारिक रूपमा के भनौँ भनेदेखि जयबहादुरको शालिगलाई 1 लाख र खोइलाको सामुदायिक भवनलाई 1 लाख दिनु, 8 लाखले बिजुली मर्मत गर्नु साथी भनेर बोलेर हिँडेको. अब ढिलो भयो उहाँ इस्टिमेट गर्दाखेरि कनक राईले इस्टिमेट गरौँ. अब उसलाई बिजुलीको बारेमा थाहा थिएन, उसले जे पायो त्यही हालिदिएर गरौँ. पछिबाट त लास्टमा म गएको हो नि त त्यो सम्झौता त ऊ हुने बेलामा, त लास्टमा फ्रिज हुने बेलामा म एक रातमा रातभरि गाडी रिजर्भ गरेर पुगेको छु. अनि इस्टिमेट नमिलेपछि त प्राविधिक इन्जिनियरले इस्टिमेट पैसा हिसाब गर्दै गयो, पैसा पुगेन. अब भोलि साउने गते छ, आज कता इस्टिमेट बनाउँछ त बनाएन, जति हुन्छ त्यति निकालिदिन्छ भनौँ रेडियोले. अनि त्यही पैसा निकालिदिएको 10 लाख होइन, जम्मा 8 लाख पैसा निकास भएको. मूल्याङ्कन नपुगेपछि रकम घटेर मूल्याङ्कन पुगेन क्या, उसले इस्टिमेट बनाउनु जाने. जयबहादुरको शालिगलाई दिनको लागि त्यो बिजुलीकै इस्टिमेट बढाएर गर्नु पर्थ्यो, गर्नु पर्थ्यो तर त्यो भएन क्या. भनेपछि यस्तो भएछ, पैसा 10 लाख दिएको भनेर भन्यो होइन, 2 लाख चाहिँ त्यो के अरे त्यो मूर्ति र त्यो पर 1 लाख दियो, बाँकी 8 लाखको चाहिँ बिजुली बना भनेछ त होइन. अब त्यो दुईटा उताको अब 8 लाख त यता छ नि त, हाम्रो 8 लाख नभई 7 लाख कति छ नि त, 4 हजार पुगेन. अब अब हामी यतै जाऊँ न त. अब यसो अब यस्तो होइन, 10 लाख पैसा आए पनि आखिरीमा त्यो 2 लाख बराबरको पनि बिजुलीकै बिल बनाउनु पर्ने अवस्था आउँछ. किनभने सामुदायिक भवनको बिल बनाउनु मिल्ने भए पनि शीर्षक मिल्दैन, मिल्दैन किनभने यहाँ त बिजुली मर्मतको लागि छ, बजेट रकम दिएको छ. अब सामुदायिक भवनको लागि भनेर पछिल्लो समय त्यस्ता थुप्रै ठाउँमा त्यसरी गाँसेर दिएको थियो, मिल्दैन योजनाहरू. एकमुष्टमा बिजुलीकै हामीले बढाउनु पर्थ्यो क्या, तर इस्टिमेट बनाउनु पर्थ्यो. यो इस्टिमेट पनि एकदम छिटो एकदम हतारमा भयो क्या, हामीले पनि त्यो यति गर्दाखेरि यसरी हुन्छ भन्ने कुरो भयो. लगभग पनि यो 10 लाख पैसा पाउनको लागि हामीले 13 लाख जतिको इस्टिमेट गर्नुपर्छ. यहाँ चाहिँ त तपाईँको अब पर्सेन्ट जनसरमदान सबै जुटाउँदाखेरि त्यो तपाईँको 20-25% सरमदान त जुटाउनै पर्छ. यो अहिले सरमदान सरकारले दिएको बजेटको 25% तपाईँको हामीले अब लोकल